हेलो गाइज वेलकम टु माई ब्लग आज चाहिँ मैले पानीपुरी मोमो अनि चाउमिनको भिडियो लिएर छु मसँग हुन्छ मेरो मम्मी अब हामी सुरु गर्छु बस्नुस् न आमसा बस्नु न त्यहाँ चाहिँ किन के रे अग्लो भयो चेस नगरिकन हाकेन मलाई पखाल ल यतिकै चपस्टिक दे मात्रै चेस ए मोमो है ल तिमी चाहिँ त्यो ल चेस खाए फर्स्ट बाइट सुरु अनि हामीसँग यहाँ पानीपुरी छ तर देखे छैन कि है एकछिन राखौँ म त त्यहीँ राख्छु चौबिस्टी चलाउन आएको तिमीलाई मोमो कति मिठो रहेछ हो यो खाइन्छ मैले आज अर्को ठाउँबाट ल्याएको नि त कहाँबाट त्यो माइजूको साथी छ नि चिन्छ नि है तिमीले को माइजूको साथी यो समात न आँको ठाउँ ल मैले खुर्सानी नहाल्दैन पानीपुरीमा तिमीले खान्छ भनेर ढेङ्गा पिरो चट्नी त माइगर खाऊ न उस खाऊ न खोला न आफै सक्दैन स्कुलमा खाएको खा स्कुलमा खाजा समोसा नानी त भर्खर स्कुलबाट आएको समोसा दियो गाइस मैले चाहिँ यहाँको स्प्राइट यहाँ पुऱ्याइदिएँ स्प्राइट हो यो फेन्टा अहिले कोक फेन्टा पनि थियो तिमीले खाम कि मलाई पनि दिन्छौ त्यही खाम त्यो खाम यो खाम त्यो के त्यही खाने अलिपछि यो सिद्धेसी यो मैले पनि थाहा त्यही भन्नु त अहिले खाने अन्त होला त्यसले गर्दा चाहिँ अवस्था अझ मैले करेन्ट खाने भन्थे अनि म चाहिँ सिङले अर्को पानीपुरीमाहरू खुर्सानी हालेको ठिक भयो है अनि झोल पनि कति मिठो भयो के अरे गुलियो दिउँ भन्थ्यो पहिला मोमो खायो हुन्छ नि मोमो सेलाउँछ भने मैले फेरि तिमीले पनि खान्छ भन्छ अनि ए बरु खुर्सानी नहालिदिनु तर अमिलै लैजान्छु पानी त भनेर क्या अमिलै मिठो हुन्छ है तपाईँहरू क्या हामी के खाएको मनपर्छ त्यो कमेन्टमा भन्नु अनि हामी खान्छौँ भन्नु न हामीले खाएको मन पर्छ कि मन पर्दैन तपाईँले भन्नु सक्नुभयो तपाईँले पिज्जा चाहिँ पर्ने मोमो मिठो रहेछ त्यहाँको है मोमोकै त्यहाँको मिठो रहेछ
म त हातले खाइदिन्छु मोमो त ज्ञान भनेको छ कस्तो कसो सिरानी लाग्दैन चाख्नु पल्टी खाऊ न साल्नु पर्यो कस्तो पिरो पानीपुरी गाइड तिम्रो बाबालाई मिस गरेन आई मिस यु बाबा तपाईँ आएपछि नै हामी धेरै भिडियो बनाउने भनौँ न तपाईँ आएपछि हामी धेरै भिडियो बनाउने समात न आफै खाने कि अनि खाना पनि नजाने ल मुख यस्तो गर हात यस्तो गर तल खस्छ गाइस वेजिटेबल मेरो नराख्छ हो कस्तो छ बिचमा भनिदिनु है खाइ भाउ अनि बोल न अस्तिको भिडियोमा नाजमेरमा पिङ साथीको मेलामा गएको बेलामा ल्याएको त्यतिखेर हामीले भिडियो बनाएको थिएन किनभने हामीले मोबाइल घरमै भुलेको थियौँ खत्म बाय बाय टाटा गुड बाय गया कुन तिमीले म खेलेको भिडियो हालेको हैन अनि आई मिस यु बाबा भनेको है मैले अनि यो टेस्टी भयो आउँदैछु त मोमो आउँदै दाम के जस्तो लाग्थ्यो फेरि उता गर्दा मिठो हुन्थेन नि त अनि मिठो भएन भने त अनि फाल्नु मात्रै पर्छ भन्नु नि अस्ति नै झन् तिम्रो ल्याएको छु त्यस्तो सबै बोसै बोसो जमेर है अनि मेरो पेटमा नि अनि मैले भमिट नि गरेको है सब मिठो छ क्या मैले चटनी दिएर हालेको छु मैले त फर्स्टमा देखेको थिएँ चाउमिनलाई अलि अगाडि जाउँ न अनि मैले त मोमो अलि अगाडि आउनु त्यो प्याकेटलाई देखेको थिएँ नि अनि मैले त मोमो होला भनेर अनि पेट पनि दुखेछ मोमो मैले त मोमो हालेर कुन हो सानो हामीलाई ले खानु न त खान्न क्या बाँध्नु चाहिँ त अमिलो भयो अस्ति कोसिन्छ है अमिलो खाएर मिठो खायो भने कस्तो हुन्छ नि है
मेरोमा त एउटा नि मासु परेन एउटा मात्र हो छेउकै गर्दै म तिमी चबाउन सक्दैन होला नि भोलि छुट्टी हो त्यसको छुट्टी हो र प्रजातन्त्र दिवस चल हो क्या मलाई त गाइस सबभन्दा मिठो मोमो थियो हात है मोमो मिठो रहेछ के हो मामु अबदेखि त्यहीँबाट ल्याएर खाने मोमो खाने त्यो माइजूको साथीले त दिनदिन मिठो बनाउँछ आफै बनाएको पानपुरी चाहिँ कहाँबाट ल्याएको त्यहीँबाट त्यो सधैँ खाने ठाउँमा यसो उता आएको भिडियो पनि देखाउनु पर्दैन यसो उता तिमीलाई के खाएको भिडियो बनाउनु मन लाग्छ मलाई बर्गर अस्ति त गएको बर्गर खाएको सानो बाले बनाएर पिज्जा अस्ति न त कति मोटो बनेको है हामीले पराठाको होइन र गरेको अनि तपाईँले कति मोटो बनाएको है अस्ति नै तपाईँले पराठा बनाइदिएको थियो आफै बनाउँछु भनेर कति मोटो बनाइदिएको त्यो त स्कुल जाने बेलामा तिमीले पाला फुपूले गर्ने पिज्जा बनाएको त एकदम मोटो मोटो त्यतिखेर पाला फुपू त थिएन अस्ति पिज्जा खानु पाला फुपूले बनाएको अनि अस्ति त तपाईँहरू तिनवटा हाम्रो बुढाको बुहारीले के उस बनाएको है फ्राई राखेर खानेकुरा पहिला ल्याएको उनीहरू कुदा कुदा सेलायो तातो थियो बस्ती लगाएर कतिखेर होला ल्याएर राखेको 15 मिनट जति पछि आयो होला मामु अब बाबाको सेड्युल त छिट्टै हुन्छ तिमी खाऊ त्यो सिद्धाउँछ म थोरै खान्छु अनि राखिदिन्छु नाच मलाई एक दिन जाउलो खाएको भिडियो बनाउनु पर्छ जहिले जङ्क फुड खान्छ भन्छ होला फेरि लगाउँदैन गाइस मम्मीले धात्नु भएको because I don't like जाउलो भन्दैन त because I don't like जाउलो I like junk food टिचरहरूले हेर्छ नि यो भिडियो फेरि नाचमा यु लाइक जङ्क फुड वान डे एट होम भनिदिनु त है घरमा मात्र होइन क्या स्कुलमा त जाउलो खाना पर्छ जिन्दगी खराब
त्यही भएर मैले यहाँ घरमा मोमो खान्छु तिमी सुन उसमा चाउलो खान्छै खान्न त्यही हुन्न खाने तिमी तिमीले स्कुलमा चाउलो खान्छै खान्न खान्छ अनि अलिकति फालिदिन्छ गाइस यति नै थियो मेरो ब्लग अनि तपाईँले यो ब्लग मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला बाई गाइस अर्कोचोटि अलि राम्रोसित बनाएर ल्याउँछु मामु अब यो मामु होमवर्क गर्ने अब यो दुईटा के अरे पानीपुरी खान्छौ तपाईँ एउटा म खान्न म पनि खाउँछ अरे ल्याइಕೊಂಡು खाँदैन मलाई त लास्ट अमेर भयो क्या थोरै दुख्ने मन थोरै दुख्छ यो लास्टको चेस हो मामु अब यो चाहिँ कहिले खान्छ ल लास्ट बाइट मिठो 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 गाइस मिठो गाइस यसो दगो ल गाइस बाई बाई